न धनुनी सुखी छन्। धनुनी सुखी भए भएदेखि के दुनियाँ नाना भाँति चाहिँ गेट्स फाउन्डेसन, फोर्ड फाउन्डेसन खुल्दै खुल्दैन्थे। यो धनैले मात्र हुँदो रहेछ, बरु बाँडो भने सुख हुन्छ कि भनेर बाँड्नलाई खोलेको हो। सहायता गर्नु, जसले अरूलाई पीडा नदिएर, परपीडमको रुवाण, जसले अरूलाई पीडा दिँदैन बरु परमार्थको मार्गमा सहायता गर्छ लाग्नका लागि। धर्म एव सहायी स्यादमत्र परिचित पररक्षित, कि त्यस्तो व्यक्तिलाई धर्म स्वयं सहाय बनेर त्यस्तो व्यक्तिको परलोकको रक्षा गरिदिन्छन्, भनेको त्यसले परमार्थ प्राप्ति गर्छ। पितृमातृ सुत भ्रातृ, पिता माता पुत्र भ्राता पत्नी, यसबाट यी सबै बन्धुजनबाट परिवेष्टित घेरिएर रहेका जो व्यक्तिहरू छन् त्यस्ता व्यक्तिहरूलाई एकाकी भनेर भनिन्छ। त्यस्ता एकाकी व्यक्तिहरू जन्म लिन्छन् एकाकी, मृत्यु प्राप्त हुन्छ एकाकी, सुकृत दुष्कृत भोग गर्छन्, सबैको सबैतिर हुन्छ नि यो देह मृत्यु। मृत्यु भए पछाडि पनि बन्धु बान्धवबाट विमुख भएर पनि यो देह चाहिँ पालित पालिने भइ नै राख्छ। कि हामी के सोच्छौँ भन्दा, पिता माता पुत्र भ्राता पत्नी यी अनेक बन्धुजनहरू छन्, मैले नगरे यिनलाई कसले हेर्ला, कसले पाल्ला, कसरी खालान्, के होला यिनको बिजोक, म भइनँ भने त संसारै चल्दैन कि, कुखुरोको भालेले चाहिँ मैले बासिनँ भने सूर्य नै उदाउँदैन कि, भने जस्तै गरी मरिमेट्छौँ त्यो एकाकी जीवनमा। तर हाम्रो मृत्यु हुन्छ, यो शरीर छुट्छ, छुटे पछाडि पनि ती त जिउका त्यो सबै जस्ता त्यस्तै छन्, चलिरहेछन्। अझ भाइ बन्धु बान्धव खुसी पनि भए हुन सक्छन् अंश बढो भनेर, कि अहिले त बडो जमाना खराब छ, अब भन्यो गाली गरेर भन्छन्, तर जमाना बडो खराब छ। एकमात्र व्यक्तिले धर्मको अनुगमन गर्नुपर्छ यो लोक र परलोकको सुख सन्तुष्टि र प्राप्तिका लागि। धर्म सञ्चय गर्नुपर्छ सबैभन्दा उचित कार्य यो, किनभने धर्मको सहायताले नै सबैले यो संसार रूपी अन्धकार पार गर्न सक्ने हुन्। अधम अधम व्यक्तिहरूको त्याग गरेर अनि यस्ता कर्म गर्ने व्यक्तिहरूलाई ब्राह्मण भनिएको छ, ती चाहिँ ब्राह्मण हुन्। अधमान अधमां त्यक्त्वा, जसले अधम भन्दा अधम व्यक्तिहरूको सङ्गत त्याग्छन्। कुलम उत्कर्षताम नयेत, उत्तम उत्तम व्यक्तिहरूको सम्बदानाम आचरे नित्यम, एकदम आचरण भएका व्यक्तिहरूको, उत्तम प्रकारका व्यक्तिहरूको सम्बन्ध राख्ने नित्यम। उत्तमैर उत्तमै सुधी, सुधी बुद्धिमान व्यक्तिहरू, उत्तम व्यक्तिहरूको संसर्ग गर्ने, सङ्गत गर्ने, त्यो भयो भने ब्राह्मण श्रेष्ठतामेति। यसरी अधम व्यक्तिहरूको सङ्गत त्याग्दै गएर उत्तम उत्तम व्यक्तिहरूको, बुद्धिमान व्यक्तिहरूको सङ्गतमा स्थापित हुँदै गएर, सम्बन्ध स्थापित गर्दै गएर व्यक्ति स्वकुल को उत्कर्ष साधन गर्न सक्छ। भनेको यदि व्यक्तिले उत्तम व्यक्तिहरूको सङ्गत गर्नै गयो, गर्दै गयो, अधम व्यक्तिहरूको सङ्गत त्याग्दै गयो भने स्वकुल भनेको कुलम उत्कर्षताम नयत, त्यसले कुललाई नै तार्छ। जुन कुलमा ऊ जन्मिएको छ त्यो कुललाई साधित गर्छ, साध्य हुन्छ त्यो कुल, त्यो कुल फलीभूत हुन्छ जुन कुलमा ऊ जन्मिएको छ। ब्राह्मण श्रेष्ठतामेति, त्यस्ता श्रेष्ठतर व्यक्तिहरूको सङ्गत गरेर स्व त्यो पूर्ण कुल नै ब्राह्मणतम ब्रह्मकर्ममा बस्छ। प्रत्यावायेन शूद्रताम, तर जस्तो कुलमा जन्मेको भए पनि, जुन कुलमा जन्मेको भए पनि, यदि उत्तम व्यक्तिहरूको सङ्गत गर्दैन, अरूलाई प्रताडन गर्छ, कसैको परमार्थ हेतु सहयोग गर्दैन, हीन व्यक्तिहरूको संसर्गमा सम्बन्धमा रहन्छ भने प्रत्यवायन शूद्रताम,
त्यस्तो व्यक्ति जुन कुलमा जन्मे पनि शुद्रताम, त्यो शुद्र समान छ। किन? केवलै इन्द्रिय तृप्तिको मात्र विचार छ, अरूकै विचारै छैन। हामी चर्चा गर्दै थियौँ, दुर्घटना भएर घाइते व्यक्तिको उद्धार गर्न जाँदाखेरि कसैका आँखा घाइतेमाथि भन्दा पनि घाइते लगाएका औँठी र सिक्रीमाथि पर्छन् भने त्यसलाई त शूद्र भन्नु त त्यो वर्णाश्रमकै वर्णाश्रममाथि नै वर्णाश्रमलाई नै गाली गर्नु हो। त्यो त पशुभन्दा पनि निच हुन्, तिनका लागि शब्दै छैन शास्त्रमा, त्यो त्यति निच हुन् कि। अनि समाज अहिले त्यस्तै हुँदैछ। यस प्रकार यहाँ वर्णाश्रम व्यवस्था सम्बन्धमा पनि प्रतिपादन गरिएको छ आचरण धर्ममै, कि कस प्रकार सदाचार गर्नाले, सद् आचरणमा रहनाले र सदाचारी व्यक्तिहरूको सङ्गतमा रहनाले व्यक्ति ब्राह्मण श्रेष्ठतामेति, ब्राह्मण मध्येबाट पनि अति श्रेष्ठ ब्राह्मण हुन जान्छ भने प्रत्यवायेन शुद्रताम, जसले आचरण त्याग्छ, आचरणहीन व्यक्तिहरूको सङ्गत गर्छ, त्यस्तो व्यक्ति शुद्रताम बिस्तार बिस्तार घटित भएर शुद्रत्व प्राप्ति गर्छ। अनि त्यसरी ब्राह्मणत्व प्राप्त गरेका व्यक्तिहरूले गर्नुपर्ने कर्म र नगर्नुपर्ने कर्म, अध्ययनशीलम च सदाचार विलङ्घिनम सालसम च दुरन्नादम ब्राह्मणम बाधतेन्तकः। जो व्यक्ति अनध्यानशीलम, अध्ययन गर्दैनन्, पढ्दैनन्, सदाचार विलङ्घिनम, सदाचारको बिल्कुल उल्टा उल्टा कार्य गर्छन्, यसो गर्न हुन्न नि भनेर सिकायो त्यही त है, गर्न हुन्न नि भन्दै गर्छन्। अनि सालसम च दुरन्नादम ब्राह्मणम, सदाचारबाट विपरीत कर्म गर्ने र अल्छी, आलसी स्वभावको, एकदम अल्छी, यो अल्छीहरूको सम्बन्धमा त के चर्चा गर्ने भन्नै मन लाग्दैन मलाई। तिन दिन भइसक्यो अल्छीकै बारेमा चर्चा गरेर, श्लोकै अल्छीका बारेमा आउँछन्। अवक्ष पदार्थ खाने, अवक्ष भोजन गर्ने अवक्षीहरू, अनि यति गरेर जसले आफूलाई ब्राह्मण कहलाउँछन् भनेको पढ्नु गुण्नु छैन, शास्त्र त अब उमेरै भएको छैन नि शास्त्र पढ्ने त, उमेरसम्म बाँच्दै बाँच्दैनन् भइगयो नि त्यति भए। जो शास्त्रको अध्ययन गर्दैनन्, सदाचारको विपरीत कर्म गर्छन्, अल्छी छन्, अवक्ष भोजन गर्छन्, के खाने के नखाने छैन, भेटे जति सबै सर्वहारी, चपाउन मिल्छ भने चाहिँ मुखा ठुसिहाल्ने हो भयो, के खाने नखाने भन्ने कुरै छैन नि, र फेरि पनि ब्राह्मण कहलाउँछन् आफूले आफूलाई ती व्यक्तिहरू, बाधतेन्तकः। यमराजले, यमदूतहरूले पीडित बनाएर, प्रताडित गरेर, दुःख दिइदिइकन तिनलाई नरकमा घचेड्दै लिएर जान्छन्। त्यो यी कर्म गर्ने सबैलाई लाने त यमदूतले नरकमै हो, त्यो हुँदाहुँदै पनि यति गरेर पनि आफूलाई ब्राह्मण कहलाउनेलाई चाहिँ प्रताडित गर्दै लिएर जान्छन् रे, कि अरूलाई चाहिँ लिएर मात्र जान्छन्, यिनलाई चाहिँ प्रताडित गर्दै लान्छन्। यो कस्तो भयो भने प्रहरीले चोरी गर्यो भने के हेर्ने भन्ने जस्तै प्रश्न हो कि, अरूले चोरी गर्यो भने पुलिसले समात्ने, पुलिसले चोरन त बजाउने हो नि, धुस्न बजाउने, अनि बल्ल चाहिँ समाउने हो, रक्षक नै भक्षक त हुन भएन नि त। त्यस कारण के गर्नुपर्छ त, ब्रह्मकर्ममा अतोभ्यस्यत प्रयत्नेन, सबै प्रकारका प्रयत्न लगाएर सदाचारम सदा द्विज, सद् आचारमा रहनुपर्छ सधैँ द्विज, ब्राह्मण भनेको सदाचारको अभ्यास गर्नुपर्छ, सदाचारी गणको साथमा रहनुपर्छ तथा तिनको सेवा गर्नुपर्छ। सङ्गत, हाम्रो एकजना मित्र हुनुहुन्थ्यो भट्टजी, मलाई के भन्नुहुन्थ्यो भन्दाखेरि, अब सब तपाईँ जस्तै चाहिँ माछा मासु पनि नखाइन्, जाँड रक्सी पनि नखाने, शास्त्रकै कुरा मात्र गर्नेको बिचमा बसेर त कहाँ हुन्छ त, पप सप जानुपर्छ, डिस्को जानुपर्छ, भट्टी सट्टी छिर्नुपर्छ, अनि तिनलाई उद्धार गर्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो। अनि त्यो उद्धारको जिम्मा उहाँलाई नै छोडिदिएको थिएँ, उहाँको चाहिँ तिनले उद्धार गर्छन्। आजकल त सम्बन्धै सम्पर्कै हरायो, र विभिन्न स्रोतहरूबाट सुनेअनुसार उहाँको व्यापक उद्धार गरेर तिनैले,
मलाई त्यसरी उपदेश दिनुहुन्थ्यो कि सधैँ यस्तैसँग बसे त कहाँ हुन्छ। तर शास्त्रले के भन्छ, प्रयत्न, हाम्रो त सारा प्रयत्न के का लागि हुनुपर्छ, सदाचारको अभ्यासका लागि हुनुपर्छ। हाम्रो प्रयत्न सधैँ सदाचारीहरूसँगको सङ्गत गर्नका लागि हुनुपर्छ र ती सदाचारी सन्तहरूको सेवा गर्नका लागि हाम्रो प्रयत्न हुनुपर्छ। अब सदाचारमा के प्रचन सम्बन्धमा, दस यम, दस नियम र छ शत्रुहरूको दमन गर्नुपर्छ त बुझ्यौँ। यो त सामान्य मनुष्य हुनकै लागि पनि त्यति गर्नुपर्छ कि, नत्र पशु समानै भइहाल्यो नि, पशुभन्दा पनि निकृष्ट भइयो। कहिलेकाहीँ त आजकल व्यक्तिहरूका कर्म कुकृत्य देखेर कहिले हुन्छ, कस्तो सुँगुर जस्तो रहेछ, कस्तो कुकुर रहेछ जस्तो भन्दा, कस्तो कुकुर र सुँगुरको माया लाग्छ भने मलाई माया लागेर आउँछ कि तिनको, के योसँग दाँज्या होला भनेर। रात्रिको अन्तको जो आधा याम समय बाँच्छ त्यसलाई ब्रह्मकाल भनिएको छ। अब सदाचारी हुनका लागि त्यो समयमा उठेर आफ्नो हितको चिन्तन गर्नुपर्छ। रात्रिको अन्तको जो आधा याम समय बित्छ भनेको करिब करिब चार बजेभन्दा अगाडिको समय, उठेर त्यो ब्रह्मकाल हो, त्यो ब्रह्मकालमा उठेर आफ्नो हितको चिन्तन गर्नुपर्छ। बडो गाह्रो विषय आयो, त्यतिखेर उठ्ने भन्ने कुरो नै बडो गाह्रो विषय भयो। त्यतिखेर उठेपछि आफ्नो हितको चिन्तन के हुन्थ्यो, हितको चिन्तन त सुत्नु पाएको हुन्थ्यो, नङरङ सुत्नु पाएको हो भन्ने हुन्थ्यो। त्यतिखेर उठेर हितको चिन्तन गर्नुपर्छ अरे। सारा यहाँ मान्छेको मन बुद्धि अहङ्कारलाई अहित गरेर, शरीरलाई त त्यतिखेर उठ्नाले हित हुन्छ, अहित खालि हाम्रो यो जुन मन छ नि, कलुषित मन, काम क्रोध लोभ मोहले मात्सर्यले भरिएको मन, अनि हाम्रो अहङ्कारलाई नै अहित हो नि यो, त्यसलाई चाहिँ बडो अहित हुन्छ त्यतिखेर उठेपछि। त्यसलाई अहित भएपछि हित चिन्तन कहाँबाट हुने, त्यतिखेर उठेर अनि हित चिन्तन गरे, गजास्यम संस्मरे दादौ तत ईशम सहाम्या श्रारङ्गम श्रीमसे श्रीसमेतम तु ब्राह्मणम कमलोद्भवम। स्मरण गर्ने, प्रथमतः गुरुको स्मरण गर्ने उठेर, त्यस पछाडि श्री गणेश एवं भगवान श्री श्याम सदाशिव, भगवान श्री विष्णु एवं लक्ष्मीको स्मरण गर्ने, इन्द्रादि देवताहरूलाई धन्यवाद दिने कि हजुरहरूको कृपाले सबै ठिकठाक चल्दैछ, वशिष्ठ आदि ऋषि, गङ्गा आदि नदी, श्रीशैल आदि पर्वत, क्षीर समुद्र आदि सागर, मानस आदि सरोवर, नन्दन आदि वन, कामधेनु आदि गाई, अनि कल्पवृक्ष आदि वृक्ष, कञ्चन आदि धातु, सुन आदि धातु, प्रह्लाद आदि भक्तहरू जो भगवान श्रीहरिका प्रिय छन्, यिनको स्मरण गर्ने, जननीको चरण कमलको स्पर्श गर्ने, तत्पश्चात गएर आमाको खुट्टा छुनी ढोग्नी। अब परेन फसाद, आजकलका मान्छेहरू बिचार अब घरबाट कहाँ वृद्ध आश्रम दौडिने हो आमाको खुट्टो ढोग्न, घर आ राखे पो आमाको जननीको चरण स्पर्श हुन्छ। स्पर्श सम्भव भएन भने स्मरण गर्ने, सर्वतीर्थमा उत्तम श्री पिता तथा गुरुको अब चिन्तन गर्ने, तत्पश्चात प्रयोजननीय कर्म गर्नका लागि उठेर प्रसन्नतापूर्वक नैऋत्य दिशातर्फ गएर, यदि ग्राममा निवास गर्छौँ भने गाउँमा, त्यतिखेर पनि गाउँ र नगरका लागि छुट्टा छुट्टै नियम छन्, गाउँमा निवास गर्ने हो भनेदेखि 100 धनुषको दूरीमा, यदि नगरमा निवास गर्ने हो भने 400 धनुषको दूरीमा गएर बिहान गर्नुपर्ने के छन् नि गर्ने। अब यस्तो त के भन्ने, अब आजकल एट्याच बाथ हुन्छन्, खाना पो घरबाट बाहिर जान्छ, दिसा पिसाब पनि बाहिर गएर गर्छन्, घरैभित्र गर्ने हो भन्यो, खाना होटलमा पुग्यो, दिसा पिसाब चाहिँ घरैभित्र गर्ने हो आजकल, बडो गजबको सिस्टम छ। अनि यसलाई चाहिँ हामीले के भनेर नाम दिएका छौँ भन्दा विकासवाद, आधुनिकता।
सभ्यता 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 शौच गर्ने ठाउँ घरबाट सय धनुष भने कमसेकम 100 मिटरको दूरीमा बनाउनुपर्छ भन्ने हाम्रो वैदिक मान्यता. अब सभ्य हुने होडबाजीमा दिसा पिसाब चाहिँ घरभित्रै गर्न लाग्यौँ, खाना मात्र हो बाहिर जाने त, हुनुपर्ने फाल्न बाहिर जानु, खानुपर्ने घरभित्र. हामी खाना चाहिँ घरबाट बाहिर जान्छौँ. अब यो गजब छ. अब अहिले समाज त हामीलाई नै थाहा हुँदाखेरि पनि बिहे व्रतबन्ध आदि इत्यादिमा गाउने बजाउनेलाई चाहिँ बाहिरबाट पैसा तिरेर ल्याउँथे, पकाउने ओर्ने चाहिँ घरभित्रकाले गर्थे. आजकल घरभित्रकाहरू हात गिलास च्यापेर उखर माउलो उत्ताउलो तालले उफ्रिने पाफ्रिने नाच्ने, पकाउने चाहिँ बाहिरबाट ल्याउँछन्. बडो गजब छ. पैसा तिरेर पकाउनेवालालाई ल्याउने, त्यसले के पकाएर के खुवाउने, जो पैसाका लागि पकाउन आएको हो नि त भने भाव के होला? त्यस्तो भाव र त्यस्तो चित्तले पकाएको खाएपछि त्यस्तै उन्मत्त नभएर के हुने? अनि घरका स्त्री पुरुष आदि उन्मत्त भएर हात गिलास च्यापेर उफ्री पाफ्री नाच्ने, उन्मत्त उत्ताउलो, को बुहारी, को ससुरा, को जेठाजु, को श्रीमान, को श्रीमती, के हो अब त्यो उल्टो हो कि? नाच्ने गाउने चाहिँ पैसा दिएर बोलाउने, पकाउने चाहिँ घरकाले गर्नुपर्ने. स्वास्थ्यका हिसाबले, चित्तवृत्तिका हिसाबले, सबैका हिसाबले त घरमा पकाएको पो ठिक होला त, भने घरकाले पकाएको पो ठिक होला त, होइन? पकाउन बोलाउने मान्छे पैसो दिएर, अनि घरकाहरू उन्मत्त भएर उफ्रिएर पाफ्री लाज शरम त्यागेर नकचराहरू. बडो गजब छ समाज अहिले. अनि यो सभ्यता हाम्रो अहिले. अनि चुला चौको घरका मान्छेले गर्नुपर्छ भनेर भन्ने हाम्रा शास्त्र चाहिँ असभ्य. शौच गर्न चाहिँ घरबाट बाहिर जानुपर्छ, दिसा पिसाब गर्न. अनि खाइपिए चाहिँ घरभित्र भान्साभित्र ढोका बन्द गरेर गर्नुपर्छ भन्ने वैदिक सनातन संस्कृति असभ्य भयो. अनि दिसा पिसाब कोठैमा गर्नुपर्छ, घरैभित्र गर्नुपर्छ, खान पो बाहिर जानुपर्छ त होटलमा भन्नेहरू सभ्य अहिले. बडो विचित्र छ. पहिले सदाचारमा पर्थ्यो कि घरभित्र कुकुर बिरालाई छिर्लान् भनेर ढोकामा पकाउने बेला मान्छे बस्थे. अब अहिले हामी घरभित्र मान्छे छिर्लान् भनेर ढोकामा कुकुर राख्छौँ. के भन्ने? अब यस्तो चर्चा गर्न लाग्यो भने फेरि अब यो पनि ज्यादा बाठो भयो भन्छन्. देखा बोल्नु नि पाइन्न. अनि फेरि बिल्कुल शास्त्रका प्रतिकूल कार्य छन् क्या, नबोलिकन चित्त पनि बुझ्दैन. शास्त्रमा स्पष्ट रूपमा चाहिँ बताइएको छ नैऋत्य दिशातर्फ, अनि त्यो पनि बिहान मात्र, त्यो कुन कुन समयमा कतापट्टि जाने शौच गर्न भन्ने पनि नियम हुन्छन्. वस्त्रले शिर ढाकेर दाहिने कानमा यज्ञोपवित राखेर उत्तरमुखी भएर उत्तरतर्फ फर्केर मलमूत्र आदि त्याग गर्नुपर्छ. हामी भन्छौँ नि शास्त्रमा के छ भनेर, शास्त्रमा कसरी सुत्ने, कसरी खाने, कसरी दिसा पिसाब मलमूत्र त्याग्ने देखि लिएर परमार्थ कसरी प्राप्त गर्नेसम्म छ. शास्त्रमा नभएको कुनै विषय नै छैन. वास्तवमा जे जति छ शास्त्रभित्रबाटै छ. वैदिक सनातन धर्म संस्कृतिको सौन्दर्यता, हाम्रा सनातन शास्त्रहरूको सौन्दर्यता भनेकै यही हो कि यो जीवन पद्धति हो. मलमूत्र त्याग्न सिकाउनु पर्छ कसैलाई? तर सिकाउनु पर्दो रहेछ, शास्त्रले सिकाएको छ. नत्र हामी घरभित्रै त्यागदिन्छौँ, नसिकाएर भयो. यहाँ सिकाउँदा सिकाउँदै त त्याग्छौँ घरभित्रै. शास्त्रले हरेक विषय, कसरी सुत्ने, यो कसरी सुत्ने भन्ने सम्बन्धमा हामीले चर्चा गरेका थियौँ एउटा सत्रमा. अनि हाम्रो एकजना अनन्य मित्र हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, उहाँले चाहिँ त्यो प्रवचनको तल कमेन्ट गर्नुभएको थियो, जीवनमा एउटै काम सही ढङ्गले गर्छु भन्ने थिएँ, त्यही पनि गलत गर्दो रहेछु.
कि उहाँले भन्नु त्यो सुत्ने काम एउटा त मैले सही ढङ्गले गर्छु, अरू त केही गर्न सकेन ठिकठाक। सुत्ने काम चाहिँ म पाएसम्म सही ढङ्गले सुत्छु भन्ने थियो, त्यही सुत्न पनि मिल्दो रहेछ आफ्नो भन्नुहुन्थ्यो। कि एउटै काम राम्रोसँग गर्छु भने त्यही पनि राम्रोसँग हुँदो रहेछ, मतलब सही ढङ्गले सुत्न समेत। तपाईँका कुरा सुनेपछि सुत्न त सही ढङ्गले सकेन, अरू के गरेला जीवनमा, म त हतोत्साहित भई भन्नुहुन्थ्यो। सुत्ने कसरीदेखि लिएर उठ्ने कसरी, उठेपछि के गर्ने, उठे पछाडि बिछ्याउनबाट भुइँमा कुन चरण पहिला राख्ने, राख्दाखेरि के भन्ने र किन त्यही चरण पहिला राख्ने, ती सम्बन्धमा समेत शास्त्रले बताएको छ। अब नैऋत्यतर्फ गएर शिर ढाकेर वस्त्रले दाहिने कानमा यज्ञोपवीत राखेर उत्तरमुखी भएर मौन भएर फोनमा कफ गर्दै टोइलेटमा छु टोइलेटमा भन्दै, त्यो होइन, मौनी भएर, मौन भएर टोइलेटभित्र बसेर गफ गरिरहन्छन् भने फोनमा कति व्यस्त त भा, व्यस्त भा हो, पाँच मिनट छिटो उठ्नु नि, त्यस्तो व्यस्त मान्छे हो त, त्योसम्म त ठिकै हो, टोइलेट जाँदै मोबाइल बोकेर किन जान्छन् भन्छु, मोबाइल बोकेर टोइलेट किन जाने हो हजुर, यसलाई यता चर्चा हुँदैछ किन जाने भन्ने सम्बन्धमा, साँच्चै जाने चाहिँ किन हो भनेर भन्छ, यो समस्या यता यतापट्टि पनि रहन्छ। र यो सन्ध्या र दिनका लागि नियम हो, अनि रात्रिका लागि, रात्रि दक्षिणमुख भएर यही कार्य गर्दा मलमूत्र त्याग्दा दक्षिणतर्फ फर्केर, अनि कहाँ कहाँ गर्न हुन्न, विप्र गाई अग्नि वायुको समक्षमा जोतेर रोप्न ठिक्क पारेको भूमिमा, राजमार्गमा नक्षत्र आदि आकाश आदिलाई हेर्दै मलमूत्र त्याग्न हुन्न, यो पनि सिकाएको छ। मलमूत्र त्याग पश्चात शिष्ण बाएँ देब्रे हातले समातेर पखाल्नुपर्छ। अब यी सबै कुरा गर्नुलाई, अब यो त बिहान टोइलेटमै दिन बित्ने रहेछ भन्छन् फेरि मान्छेले, गाह्रो छ कि, अब दिन त टोइलेटमै बित्ने हो, गर्ने कि। तत्पश्चात कङ्कड रहित ढुङ्गा आदि गेगर नभएको माटो खरानी आदि लिएर, त्यो पनि मुसाले निकालेको, जुठो पखालेको, लुगा धोएर पानी फालेको ठाउँको होइन, कपाल काटेको ठाउँको होइन, सफा ठाउँको माटो हातमा पाँच पटक लगाएर पाँच पटक धुनुपर्छ। दुवै खुट्टालाई ती तिन पटक माटो लगाएर पखाल्नुपर्छ। यस प्रकार गरिसकेपछि दत्युन गरेर अब दाँत माझेर स्नान गर्नुपर्छ। यो प्रत्येक गृहस्थले गर्नै पर्ने नियम हो। अब ब्रह्मचारी र सन्यासीका लागि यही कुरा दुई गुणा गर्नुपर्छ, डबल गर्नुपर्छ, दुई पटक स्नान गर्नुपर्छ, दस दस पटक हात धुनुपर्छ, छ छ पटक खुट्टा धुनुपर्छ। दिनको तुलनामा रात्रिको कालमा शौच गरियो भने यो नियम आदि मात्र पालन गरे हुन्छ। यस प्रकार रोग अवस्था छ भने केवल हात खुट्टा मात्र धोएर पनि शौचाचार गर्न सकिन्छ। त्यसो भनिदियो भने हामीलाई दिने पछि केही न केही रोग लाग्छ, फेरि कहिले टाउको दुख्छ, कहिले पेट दुख्छ, मनोरोग, त्यो मनोरोगीहरूको केही उपाय नै छैन फेरि। यस प्रकार शुद्धि कसरी हुने भन्ने सम्बन्धमा यो धेरै लामो व्याख्या छ, यो शुद्धि हुने सम्बन्धमा मात्र नौवटा त श्लोक मात्र छन्। दाँत कसरी माझ्ने भन्ने अर्को श्लोक छ फेरि, दाँत कसरी माझ्ने भन्ने 48-55 सातवटा श्लोक त दाँत माझ्न सिकाउनलाई छ, यो दाँत कसरी माझ्ने, त्यो मात्र होइन कुन बार कसरी माझ्ने, कुन तिथिमा कसरी माझ्ने भन्नेसम्मका नियमहरू छन्।